नमस्कार साथीहरु, नेप्सेको डेली टेक्निकल अपडेटमा स्वागत छ। मैले चाहिँ 3-4 दिन अलिकति अपडेट गरे। आज चाहिँ मैले यो नेप्सेको सब इन्डेक्सहरुको बारेमा कुरा गर्ने छु। त्यसपछि नेप्से चाहिँ हामी कहाँ निर सम्म जान सक्छ होला, हैन? यसको चाहिँ अब माथि जाने सम्भावना कति छ, अपडेटमा जाने तल आयो भने चाहिँ कहाँ निर सम्म आउन सक्छ, त्यो कुरा चाहिँ गर्ने छु। भिडियो लान्थे समय हेर्नु होला। अस्ति दिनको भिडियोमा नि मैले कुरा गर्ने त गरेको थिएन, अब चाहिँ फेरि म तपाईँलाई डिटेलमा भन्नेछु। भिडियो लाउँदैसम्म हेर्नु। आज सब इन्डेक्सहरूको बारेमा चाहिँ गरिन्छु, अब भरे बेलुका दिनसम्म चाहिँ केही स्टकहरूको बारेमा कुरा गर्नेछु। त्यो स्क्रिप्टहरू हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। ओके साथीहरू, सबभन्दा पहिला चाहिँ हामी यो सब इन्डेक्सको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले यसको चाहिँ मेजर होइन सपोर्ट एरिया कहाँ छ, रेजिस्टेन्स एरिया कहाँ छ भन्ने कुरा चाहिँ हामीले यसरी सशक्ति हेर्दाखेरि कहाँनिर देखिन्छ, होइन? यो हाम्रो यो इन्डिकेटर नलगाइकन हेर्दाखेरि चाहिँ यसको बारेमा कुरा गर्छु। मैले चाहिँ यो पहिले पनि भनेको थिएँ होइन, यहाँनिरसम्म चाहिँ मार्केट आउन सक्छ भनेर। यदि बााउन्स नै गरेको भने चाहिँ होइन, यदि यो मार्केट डाउन जाने भए पनि अझै पनि यहाँनिरसम्म आउन सक्छ होइन। यसलाई बन्द गरिदिउँ। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यो यसमा भनिदिइहाल्छु तपाईँले। मैले जस्तो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ के बााउन्स हुनसक्छ भने चाहिँ मैले पहिले भनेको थिएँ यहाँनिर चाहिँ। किनभने साथी यो चाहिँ अब एउटा मेजर देखिने कुरा चाहिँ यहाँनिर जुन पहिलाको सपोर्ट लेभल देखिन्थ्यो भने होइन, र अहिले पनि यहाँ बााउन्स भएको देखिन्छ। अब यदि डाउन आयो भने यहाँनिर केही समय चाहिँ रोकिन सक्ने सम्भावना देख्छु होइन। र अर्को कुरा चाहिँ यसले हामीले चाहिँ अलिकति जुम आउट गर्नु हो भने चाहिँ होइन, तपाईँले जुम गर्नुभयो भने चाहिँ जस्तो यहाँनिर चाहिँ लाइन तान्ने हामीले तान्यो भने चाहिँ यहाँनिर जुनबाट मार्केट बााउन्स भएको छ यहाँनिर चाहिँ पहिला पनि केही समय चाहिँ यसले कुनै ठाउँमा चाहिँ रेजिस्टेन्सको रूपमा काम गरेको छ, कुनै ठाउँमा चाहिँ यसले सपोर्टको काम गरेको देखिन्छ भने हामीलाई इम्पोर्टेन्ट कुरा चाहिँ नजिक एकदमै नजिकैको कुरा यो जोनहरूमा चाहिँ होइन के भइरहेछ भन्ने कुरो देखिन्छ। यहाँनिर चाहिँ यस यहाँनिर केही समय चाहिँ यसले सपोर्ट लिएको देखिन्छ। र अर्को कुरा चाहिँ अब यदि यसको चाहिँ जानसम्म सक्ने सम्भावना कहाँ छ भन्दाखेरि चाहिँ यसलाई म अन्डु गर्छु है। त हामीले हेर्ने हो भने चाहिँ जस्तो यदि माथि गयो भने चाहिँ यसले चाहिँ कहाँनिरसम्म जान सक्छ भन्दाखेरि चाहिँ अझ हामीले यहाँनिर म तपाईँलाई देखाउँछु यो जोनमा चाहिँ रोकिन सक्ने सम्भावना देखिन्थ्यो होइन। मैले पहिले पनि भनेको थिएँ यदि यहाँसम्म आएर चाहिँ यसले चाहिँ बााउन्स गरेर होइन, यसले जस यदि यसको चाहिँ अब यहाँनिरसम्म आएर चाहिँ यो मार्केट तल फर्केको जस्तो देखिन्छ, किनभने यसको सब इन्डेक्सहरू हेर्दाखेरि हामीले यो चाहिँ देखिन्थ्यो, यो क्लियरली देखिन्थ्यो होइन। र अर्को कुरा चाहिँ हामीले अहिले चाहिँ के देख्न सकिन्छ, यहाँनिर चाहिँ एउटा स्ट्रङ नै देखिन्छ, रेजिस्टेन्स जोन देखिन्छ भने सपोर्ट चाहिँ यहाँनिर चाहिँ लिएको देखिन्छ होइन। र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ यो मोमेन्टम यो हल्का डाउन नै देखिन्छ होइन यहाँनिर चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ। र यसको चाहिँ अलिकति क्लियरली बुझ्नको लागि चाहिँ हामीले के चाहिँ कुरामा यो भइरहेछ भन्ने कुरा सब इन्डेक्सहरूको बारेमा कुरा गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ मैले बोल्ने गरेँ नि हाइड्रोन हो, म योभन्दा हाइड्रो देखाउनुभन्दा अगाडि चाहिँ जस्तो यो नेप्से चाहिँ हाम्रो हजुर 2200 एकचोटि रिट्रेस गरेँ, 2255देखि माथि फर्केको थियो भने यसमा चाहिँ हामीले फिपलाई तान्यो भने चाहिँ हजुर यसले चाहिँ लगभग 61.61 चाहिँ रिट्रेस गरेको देखिन्छ भने अब यो चाहिँ यहाँनिर यतिसम्म झरेर चाहिँ मार्केट फर्केको देखिन्छ भने अब अरू इन्डिभिजुअल सेक्टरहरू चाहिँ कहाँनिरसम्म गएको छ भनेर थाहा पाउनुपर्छ हामीले चाहिँ होइन। त्यसको लागि चाहिँ हामीले अलिकति बढी नै ट्रेडरहरू छिर्ने हो भनेको हाइट हो। हाइट हेर्दाखेरि चाहिँ हामीले यसको तपाईँले फिपलाई तान्नु होला। नेप्सेको यसले चिनाहरू यसले दोहोऱ्याउने भने चाहिँ यो मार्केट चाहिँ हल्का अझै तल आउन सक्छ, केही समय यहाँ चाहिँ बााउन्स भएको देखिन्छ। मैले चाहिँ नेप्सेको भन्दा नि यो हाइडोमा चाहिँ हामी यहाँनिरबाट निस्किनुपर्छ भनेको थिएँ, एकचोटि रिट्रेस चाहिँ गर्छ यसले होइन, मार्केट तल जाने भयो भने भनेको थिएँ यहाँनिरको भए चाहिँ मार्केट तल डाउन मोमेन्टम छ यसको चाहिँ हजुर। यसको केही समय चाहिँ यहाँनिर अब 29 एरियामा सपोर्ट लिन सकिन्छ, त्यसपछि आउन सक्ने भनेको चाहिँ यसको हजुर 2700देखि होइन, यसको चाहिँ हजुर 2700देखि 2600 एरियामा चाहिँ यो आउन सक्ने सम्भावना देख्छु। किनभने यो चाहिँ मोमेन्टम जस्तो नेप्से यो चाहिँ तपाईँलाई नेप्सेको र यो चाहिँ प्याटर्न एउटै फलो गऱ्यो भने चाहिँ यसले होइन यो हाइट चाहिँ अझै पनि केही समय चाहिँ झर्ने सक्ने सम्भावना देख्छु। किनभने जस्तो यहाँनिर हेर्नु होला, म तपाईँले यहाँबाटै फिपलाई तानेर हेर्छु तपाईँले देखाउँछु। जस्तो अहिले चाहिँ हामी यो नेप्सेको यो हेर्दाखेरि चाहिँ लगभग यसले चाहिँ कति
61 one by Sale Gonidon Zay, electricity some finance को कुरा गर्ने हो भने चाहिँ फाइनान्स मा चाहिँ यसले चाहिँ एकदमै करेक्सन सकिएको अवस्था छ हैन यसलाई चाहिँ तपाईले लिन चाहनुहुन्छ भने के गर्नुस् भन्दाखेरि चाहिँ अब यसमा चाहिँ रिट्रेस लिन सक्ने सम्भावना भनेको चाहिँ कानि सम्म हो भने यसको हजुर यसको चाहिँ यसको कानि सम्म आउन सक्छ भने हजुर 2131 देखि देखि हैन 3131 देखि 2131 देखि हैन 2131 देखि चाहिँ यो कति सम्म भने यो हजुर 2080 सम्म चाहिँ यो एकचोटी आउन सक्ने सम्भावना देख्छ यदि लेजर टेस्ट गरे भने हैन र अर्को कुरा चाहिँ अब मेन अलिकति ठूलो प्रान टाइम फ्रेम हेर्ने भने चाहिँ यो मार्केट हजुर 1900 को आसपास पनि आउन सक्ने सम्भावना देख्छ यो हामीले हेर्नु पर्ने भनेको चाहिँ कति चाहिँ यसले टेस्ट गर्छ त यसले हैन यति यो स्विंग आनेको छैन यसले चाहिँ कति सम्म जान सक्छ भन्ने कुरा हेर्नु पर्ने हुन्छ त्यस ओभरल मार्केट चाहिँ अब हल्का हल्का लिएर चाहिँ तपाईले एभरेज गर्दा चाहिँ हुने देखिन्छ यो हेर्दाखेरि चाहिँ यो मार्केट हेर्दाखेरि चाहिँ र अर्को चाहिँ डेभलपमेन्ट बैंकको हामीले हेर्नु हेर्ने भने चाहिँ हजुर यसको पनि मार्केट माथि नै छ यसको पनि तल आउन सक्ने सम्भावना देख्छु हैन र किन देख्छु भने साथै यहाँ नि माथिको माथि चाहिँ किन भने यदि माथि यसले जाने नै हो भने चाहिँ यो एरियामा यसले स्ट्रङ सपोर्ट देखिन सक्नु पर्छ हैन अनि अहिलेको मार्केट हेर्दाखेरि यसले दिखला जस्तो देख्दैन किनभने मार्केट अलरेडी डाउन नै देखिन्छ र अर्को चाहिँ बैंकिङ सेक्टर हेर्ने भने चाहिँ हामीले हजुर बैंकिङ सेक्टर हेर्ने भने चाहिँ हजुर बैंकिङले चाहिँ ओभरअलमा के देखिन्छ भने मार्केट सबैतिर डाउन नै देखिन्छ हैन यो हेर्दाखेरि चाहिँ यो सेक्टर वाइज हेर्दाखेरि चाहिँ हैन अब बैंकिङहरु चाहिँ अब के गर्दा ठीक होला भन्दाखेरि चाहिँ मलाई चाहिँ अझै पनि युग चाहिँ एकचोटी चाहिँ यसले 1660 नेरा सम्म यो आउन सक्ने सम्भावना देख्छु हैन यहाँ नि वेट गर्दा हुन्छ दादा भने तपाईले चाहिँ अब जस हल्का पर्सेंटेज 6-7% त्यसै गरी गर्न तपाईले अहिले लिदाखेरि चाहिँ जस अब अहिले लिँदा लिएर तपाईले एभरेज गर्दा चाहिँ हुने देखिन्छ किनभने यो मार्केट चाहिँ मुभ हुन लागेको नै देखिन्छ यो चाहिँ हैन यसरी भन्न खोजे मैले र अर्को हाम्रो छुटेको भने चाहिँ अब यसको अदर को हेर्ने भने चाहिँ हजुर सबै सेक्टर चाहिँ डाउन हुँदाखेरि यो अदर सेक्टर चाहिँ कति वटा स्टक छ थाहा छैन यसमा चाहिँ हैन र यसको चाहिँ इन्डेक्स हेर्दाखेरि यो मार्केट अपट्रेन्डमै छ हैन हजुर अब चाहिँ मार्केटले डाउन ट्रेन लिन खोजेको जस्तो देखिन्छ मैले चाहिँ यो यसमा चाहिँ मैले के भनेया छु भने हैन यो एउटा त यसको एनडीसी भ्याले एनडीसी को चाहिँ मैले पहिले पनि भनेया थिए र यस्तो कुरा चाहिँ हैन एनडीसी को कुरा गर्दाखेरि चाहिँ तपाईलाई म एनडीसी टाइप गरेर देखाउँछु यहाँ नेर चाहिँ एनटीसी को चाहिँ मैले पहिले नै देखे भन्या थियो यहाँ हेर्नु होला मैले चाहिँ कति साथीहरुले चाहिँ अब यो कहिले पनि 1580 र 1550 को बीचमा आउँदैन भन्नु भएको थिएन मैले चाहिँ त्यतिखेर भनेको थिए र अर्को कुरा चाहिँ किन यो हुँदै छ भन्ने कुरा चाहिँ ओभरअल एस नेप्से चाहिँ डाउन मोमेन्टम झर्दाखेरि चाहिँ यो मार्केट चाहिँ अलिकति अपट्रेन्डमा जानु र हैन यो एनटीसी चाहिँ अब लगातार बढ्नुको कारण देखिन्छ र एउटै मात्र ब्रोकर बाट चाहिँ एनटीसी लगातार किन्नु हैन र अहिले चाहिँ 20% बोनस 20% क्याश दिनुले चाहिँ हामीले के बुझ्न सकिन्छ नि यो जति पनि हाम्रो सरकारी निकायहरुमा हुने कारोबार छ हैन र जति पनि कन्ट्रोल छ सरकारको त्यसमा कन्ट्रोल छ त्यो सबै कन्ट्रोलमा चाहिँ भित्रै भित्र लिक भएर चाहिँ इन्फर्मेसन लिक भइसकेपछि मान्छेले किनिने किनभने त्यत्रो नेप्से चाहिँ झरिरहेको बेलामा चाहिँ यो बढ्नु कारण नै थिएन हैन यदि चाहिँ इन्साइडर हामीले न्यूज छैन रहेछ भने चाहिँ र आज र हामीले यो चाहिँ लगभग मार्च 15 मा चाहिँ यो डिक्लेअर भयो हैन यति दिन छ भनेर चाहिँ त्यसपछि तपाईले भोलम हेर्नु हुन्छ भने त्यहाँ डम्प गरेको छ यहाँले चाहिँ हैन हामीले पब्लिकले सुन्ने भनेको चाहिँ यति दिन छ भने चाहिँ एनटीसी त राम्रो कम्पनी हो हैन तै पनि यो माथि चाहिँ ओभर भ्यालुमा गइसकेको मार्केट हो यो चाहिँ हैन अहिले चाहिँ त्यो भन्न चाहन्छु र यसको चाहिँ अझै मोमेन्टम डाउन छ हैन
तपाईले विचार गर्नला भन्छु यानी रहेछ किनभने यसको चाहिँ यसको स्विङ लो लेभल पनि आज ब्रेक गरेको छ भनेपछि मार्केट अझै त्यो पनि तलतिर आउन सक्ने सम्भावना देख्छु र एनटीसीको चाहिँ अझै डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्नुस् है मैले अझै पनि नयाँ भिडियो बनाउने कोसिस गर्छु यो भन्दा अगाडि चाहिँ मैले तपाईलाई देखाउँछु एनटीसीको हैन एनटीसीको चाहिँ मैले लगभग जनवरी 18 भनेपछि जनवरी 18 कति छ यहाँ जनवरी 18 जनवरी 18 भनेपछि यहाँनिर चाहिँ मार्केट यहाँबाट रिट्रेस गरेर चाहिँ मार्केट हजुर यो जोनमा चाहिँ यो चाहिँ हाम्रो प्रिभियस हाई थियो हैन भनेपछि यो जोनमा चाहिँ मार्केट यसलाई ब्रेक गरे चाहिँ यहाँनिर ब्रेक गरे यसले रिट्रेस गरे माथि गएको देखिन्छ भने हामीले यसको प्याटर्न हेर्ने हो भने तपाईँले यसो देख्न सक्नुहुन्छ यसरी गयो त्यसपछि यसरी एकचोटि बााउन्स गरेको देखिन्छ भने अब मार्केट चाहिँ मैले चाहिँ यो यही तपाईँले यहाँ देख्न सक्नुभयो मैले चाहिँ एकछिनै म अलिक डिटेल भन्न खोज्छु यसमा चाहिँ जसको यसको चाहिँ विकलीमा तपाईँले देख्नुभयो भने चाहिँ अलिक क्लियर हुन्छ किनभने मार्केट चाहिँ लगभग 38-50% चाहिँ यसले रिट्रेस गर्छ कि गर्छ नै होइन यदि यहाँबाट जोइन गरेपछि चाहिँ यो चाहिँ पहिलेको जुन हाम्रो हाइल छ होइन यसले चाहिँ ब्रेक गरेको थिएन किनभने यसलाई पज गर्छु म तपाईँलाई अलिकति छिटो हुन्छ साथीहरू यसमा चाहिँ मेरो अलि नेट प्रब्लम भएर मैले यसमा गरेँ मैले भन्न खोजेँ तपाईँलाई चाहिँ एनटिसीको बारेमा हो एनटिसी चाहिँ मैले किन यो पहिल्यैदेखि वार्निङ गरेर तपाईँहरूलाई चाहिँ होइन सर्ट टर्म लाग्यो होइन यो चाहिँ मार्केट चाहिँ हामीले फुसिसकेको अवस्थामा छ यदि लिने अलि लङ टर्मको लागि लिने भने पनि हामीले चाहिँ केही समय कुर्नु पर्ने देखिन्छ भन्ने चाहिँ मैले भनेको थियो आज चाहिँ म तपाईँलाई देखाउन चाहन्छु किन भन्दै थिएँ मैले चाहिँ होइन जस एक दुईवटा इन्डिकेटरहरू लगाएर भन्छु होइन किनभने मैले चाहिँ प्रायः खासमा चाहिँ यो क्यान्डलहरू हेरेर त्यसपछि चाहिँ प्राइस सेक्सनलाई यसो अब्जर्भ गरेर चाहिँ गर्ने गर्छ त्यसपछि चाहिँ अलिकति कन्फर्म हुनको लागि चाहिँ हामीले इन्डिकेटरहरू लगाएर चाहिँ होइन कहाँनिर चाहिँ हामीले इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट देखाउनको लागि मात्र हामीले चाहिँ यो अहिले टेक्निकल त्यो इन्डिकेटरहरू लगाउँदा चाहिँ ठिक हुन्छ किनभने अहिले चाहिँ यो इन्डिकेटरले किन काम लाग्दैन काम गर्दैन जस्तो लाग्छ किनभने मलाई चाहिँ होइन सबैजनाले युज गर्नुहुन्छ होइन अलि यसमा चाहिँ अलिकति तपाईँले चाहिँ अलिक स्पेसल एउटा त्यो मेथड बनाएर मात्र युज गर्दा हुन्छ किनभने सबैले देखिरहेको कुरा हो तर सबैजना चाहिँ यहाँनिर चाहिँ लस भइरहेको हुन्छ किनभने हाम्रो चाहिँ एउटा यो ट्रेड गर्दाखेरि चाहिँ म्यानेज गर्ने एउटा चाहिँ रिस्क म्यानेज गर्ने चाहिँ एउटा त्यो पनि हुँदैन किनभने जस्तो उदाहरणको लागि तपाईँले चाहिँ दसवटा ट्रेड लिनुभयो होइन दसवटा ट्रेडमा तपाईँले चाहिँ मानव नौवटामा जित्नु तपाईँले चाहिँ प्रफिट लिनुभयो होइन लिनुभयो भने र एउटा मात्रै घाटा खायो भने तपाईँको चाहिँ यदि रिस्क म्यानेजमेन्ट छैन भने चाहिँ तपाईँले जति नौवटाबाट चाहिँ तपाईँले प्रफिट लिनुभयो एउटैबाट निस्किन सक्छ किनभने जस्तो उदाहरणको लागि मैले के गर्छु भनेदेखि चाहिँ होइन हाम्रो चाहिँ जस्तो त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा उदाहरण दिन्छु जस्तो क्यासिनोमा चाहिँ अब धेरैजनाले कसै कसैले त अब जित्नु भएको सुन्नु होला र अल्टिमेटली उसले अन्तिममा चाहिँ उसले यस्तो रुल हुन्छ कि उसले चाहिँ अब खेलिराख्नु राख्दाखेरि चाहिँ लास्टमा चाहिँ उसले आफैले जित्ने चाहिँ त्यो रुल हुन्छ किनभने त्यो चाहिँ हामीले पनि बनाउन सक्नुपर्छ त्यो चाहिँ एउटा युट्युब च्यानल छ त्यसमा मैले तपाईँलाई मैले भनेको कुरा नबुझेको छ भने त कमेन्ट गर्नु म तपाईँको लिङ्क दिइदिन्छु होइन त्यहाँ गएर हेर्न सक्नुहुन्छ किनभने जस्तो मैले के गर्छु भन्दाखेरि चाहिँ हरेक प्रफिट लिने टिपी लिने ठाउँ भनेको चाहिँ कति आफ्नो चाहिँ टार्गेटको 30% जस्तो 30% चाहिँ टार्गेट ठ्याक्क मिट भइसकेपछि चाहिँ हामीले लिने हो होइन किनभने एभरेज लस नै हामीले 30%को मात्र राख्छ त्यो टार्गेटको 30% तपाईँले राख्नु जस्तो मानौ हरेक ट्रेडमा चाहिँ तपाईँले 30 रुपियाँ मात्रै प्रफिट लिनको लागि चाहिँ तपाईँले ट्रेड गर्नुभयो भने चाहिँ होइन यदि तपाईँको चाहिँ एभरेज लस नै तपाईँको स्टप लस नै 30 रुपियाँको भए चाहिँ तपाईँले हरेकचोटि चाहिँ ट्रेड गर्दा विनिङ गर्दाखेरि पनि 30 रुपियाँ मात्रै तपाईँ लिनुभयो भने चाहिँ त्यो काम छैन क्या तपाईँको चाहिँ किनभने एभरेज तपाईँ लस नै तपाईँको 30 रुपिस छ भनेपछि तपाईँले चाहिँ प्रफिट नै 30 गर्नुहुन्छ है तपाईँ चाहिँ त्यो चाहिँ अलिकति लस नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन तपाईँले चाहिँ यसमा चाहिँ अलिकति रिस्क म्यानेजमेन्टलाई अलिकति क्यालकुलेसन गरेर लिनुपर्ने देखिन्छ यसको बारेमा म छुट्टै भिडियो बनाउँछु मैले एनटिसीको बारेमा भन्न खोजेँ चाहिँ होइन जस्तो यो यो जोनमा चाहिँ हाम्रो चाहिँ पहिले पनि यसले चाहिँ यो 8-3 पुगेपछि यसले चाहिँ मैले यति निस्किनु भनेको थिएँ यहाँनिर होइन र अर्को कुरा चाहिँ तपाईँले यो यो क्यान्डल हेर्न सक्नुहुन्छ कहीँ पनि यसले चाहिँ बाइङ प्रेसर कहीँ पनि देखाइदिएन किनभने यो यो जोनमा चाहिँ मान्छे अब तपाईँले ब्रोकर एनालाइसिसमा पनि हेर्न सक्नुहुन्छ होइन लगभग एउटै मात्र ब्रोकर उसबाट चाहिँ निक्लिरहेको किनिरहेको अवस्थामा चाहिँ होइन यो चाहिँ आउन सक्छ भने चाहिँ हामीले पहिल्यै थाहा थियो र भोलि हेर्नुहुन्छ भने एभरेजभन्दा एकदमै माथि छ होइन भनेपछि अहिले चाहिँ पब्लिक भर्खर आउन थाल्यो
अर्को कुरा चाहिँ किन मैले तपाईँले निस्किनु भन्नु भएको भनेको थिएँ भनेदेखि चाहिँ जस्तो म तपाईँलाई इन्डिकेटर देखाउँछु यहाँनिर चाहिँ मेरो अलिकति नेट उयो भयो म तपाईँलाई छिटो बनाउनु खोजेको जस्तो यहाँनिर चाहिँ आरएसआई हेर्नु भने तपाईँले चाहिँ होइन यो सर्कास्टिक आरएसआईले चाहिँ लगभग 100 नै क्रस गरेको अवस्था थियो यहाँ यो पिकमा पुग्दाखेरि चाहिँ होइन र यसको चाहिँ यो जब सेकेन्ड क्यान्डल फर्म भयो यसमा चाहिँ होइन तपाईँले देख्न सक्नुहुन्छ क्लियरली चाहिँ यसले सेल सिग्नल दिइरहेको थियो भनेपछि र अर्को कुरा चाहिँ जब यो क्यान्डल हेर्नु होला यो माथि पुगिसकेपछि यो आरएसआई हेर्नु भने लगभग 77 माथि पुगिसकेको अवस्थामा छ जब मार्केट यहाँबाट नि प्राइस चाहिँ घट्दै बढ्दै आइरहेको थियो भनेपछि होइन र यसको यो आरएसआईको सिग्नल हेर्ने भन्छ भने तपाईँ डाउन मुभमेन्ट देखेको छ भने मतलब प्राइस एक्सनमा यो अलिकति माथि मुभमेन्ट देखाए पनि यसको चाहिँ यो भल्युम र यसको चाहिँ यो प्रेसर हेर्दाखेरि मुभमेन्ट हेर्दाखेरि चाहिँ डाउन नै देखिन्थ्यो भने यो पनि हेर्न सकिन्छ एउटा कुरा चाहिँ होइन र अर्को कुरा चाहिँ अर्को कुरा अलिक हायर टाइम फ्रेममा हेर्दाखेरि चाहिँ होइन जहिले पनि मार्केटमा चाहिँ जब यसले ब्रेकआउट गर्छ होइन यसले चाहिँ रिट्रेस गर्छ सानो फ्रेम त रिट्रेस गरेर माथि गएको देखेँ मैले अहिलेसम्म अघि नै भने तपाईँलाई यो चाहिँ ठुलो टाइम फ्रेममा चाहिँ यो चाहिँ ब्रेकआउट गरेर चाहिँ रिट्रेस लिन सक्ने चाहिँ मैले पहिले पनि भनेको थिएँ र अब केही समय त लिन चाहनुहुन्छ भने केही समय यहाँनिर चाहिँ मार्केट बन्न दिनुहोस् स्ट्रक्चर होइन यो चाहिँ डाउन हो कि अलिकति यो अप जाने हो त्यो चाहिँ देख्न हामीले सक्नुपर्छ त्यसपछि भनेको चाहिँ हामीले पछिले लिँदा चाहिँ फाइदा देखिन्छ नत्र अहिले चाहिँ तपाईँले मलाई चाहिँ यो यसले 20% नै बोनस दिए पनि म चाहिँ यहाँ लिँदिनँ होइन किनभने यो चाहिँ तपाईँले क्याप्लिसन यसको चाहिँ यो सेयर आउटस्ट्यान्डिङ सेयर हेर्नुहोस् त्यसपछि भ्यालु हेर्नुहोस् त्यसपछि कन्ट्रोल कति छ होइन यसले चाहिँ विगतदेखिको हेर्नुहुन्छ भने यसले क्यास डिभिडेन्ड मात्रै दिइरहेको देखिन्छ भने अहिलेको जुन यहाँदेखिको मोमेन्टम छ यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ पहिले पनि मान्छेले चाहिँ हाम्रो भन्दा अगाडि नै यसले चाहिँ जुन जोबाट चाहिँ भित्रको इन्साइडर न्युजहरू इन्फर्महरू चाहिँ होइन इन्फर्मेसन चाहिँ चुह्यो त्यो कारणले गर्दाखेरि नै यो मार्केट यस्तो अवस्थामा देखिन्छ र अर्को कुरा चाहिँ हामीले गर्नुपर्दाखेरि चाहिँ यसको तपाईँले यहाँनिर कहाँनिर मैले चाहिँ यो यसको चाहिँ एनटिसीको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले मार्केट यहाँनिर हुँदाखेरि पनि भनेको थिएँ होइन यहाँनिर यदि यहाँनिरसम्म चाहिँ गएर मार्केट चाहिँ डाउन हुनसक्छ भनेको थिएन र अर्को कुरा चाहिँ हामीले यो एनटिसीको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा यति नै हो र यसकै मात्रै चाहिँ तपाईँले यो एनालाइसिस हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् म एक्चुली फेरि पनि बनाउँछु यसको डिटेलमा होइन यो सबै इन्डिकेटर लगाएर र अहिले हेर्दाखेरि चाहिँ मार्केट यसको मोमेन्टम एकदमै डाउन देखिन्छ है यसरी भने यसको तपाईँले भोलामा हेर्नुहुन्छ भने होइन कति छ यसको लगभग यो यसले चाहिँ बोनस घोषणा गरेदेखि लिएँ होइन यो चाहिँ भोलाम एकदम बढ्दो छ र क्यान्डल हेर्नुहुन्छ भने तपाईँले यहाँनिर यो चाहिँ मैले कलर चेन्ज गरेको भएर यो यस्तो देखेको एकदमै डाउन देखिन्छ है त र यसको चाहिँ बााउन्स हजुर अहिले पनि यसले चाहिँ म के भन्छु भने यसको चाहिँ हजुर 1680 चाहिँ यसले एकचोटि बााउन्स गर्न सक्छ त्यसपछि चाहिँ मार्केट हजुर डाउन नै आउने देखिन्छ आजलाई यति गरौँ होइन भरे चाहिँ म अर्को इन्डेक्सहरूको चाहिँ यो इन्डेक्स होइन यो स्क्रिप्टहरूको बारेमा चाहिँ भिडियो लिएर आउँछु अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद क्वेसन छ भने तपाईँले कमेन्ट गर्नुहोस् म भरेको भिडियोमा चाहिँ हाल्नेछु भिडियो हेरिदिएको धन्यवाद।